और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। हाई एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। तपाईँलाई स्वागत छ आस्थागुरुङको ब्लगमा। र आज चाहिँ हामी तपाईँलाई थम्बनेलबाट थाहा पाइसक्नुभयो कि वी आर प्लानिङ टु डु अ ड्राई पिकनिक होइन। अनि हाम्रो चाहिँ यो प्लान चाहिँ हिजो अचानक नै भएको। अब चाहिँ हामी जान्छौँ, साथीहरू त कुदैछ। सो लेट्स गो विथ मी। यहाँ छ सुस्मिता, हाम्रो दिदी अनि उज्जवल, अनि हामी यतिजना मात्रै जान लागेको। हामी जाँदैछौँ पछाडि के हो रे एकदम सर्ट एन्ड स्विट लोकेसन जाँदैछौँ, हेर्दै जानु होला। चोरहरू अब चाहिँ हामी यहाँबाट उत्योबाट हिँड्दै जान्छौँ। अनि कहाँ हो एक्ज्याक्ट लोकेसन मलाई पनि थाहा छैन। सो यो चाहिँ फाइनली यता आउनु यता आउनु यता आउनु जाउनु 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 ल यता हेर दुईजनाले फाइनली दे आर रियुनाइटेड होइन। गाइस म यहाँको घटना भनिदिन्छु है, एक्सिडेन्ट पछि चाहिँ होइन डिस्क्रिप्सनमा लेखिदिन्छु हेर्ने। सो यस्ता झगडाहरू नि गर्ने हुन्छ, अझै के गर्छ नि आज थाहा मलाई नि। हेर्न अझ नहेरेको क्या, तलै हेरेर बस्यो कि यसले। सो एकछिन हालु जाऊ जाऊ। आस्ताले होइन आस्ताले आस्ता बेबे ओ त्यसले फोन फाल्दी कि रिच किड बी लाइक दिदीले जर हँसाइदियो यार। अब मेरो पालो यहाँबाट सजिलो छ चढ्न होइन। दिदी लडेको राख्नुपर्छ है, राख्ने हो चन्द्रमा जन्म छैन प्यारी यहाँ यसको अड्क्यो अड्क्यो कस्तो राम्रो आछ नि तपाईँ यहाँ। हो गाइस उहरू चाहिँ उताबाट आयो, यो खोला नतर्ने भनेर नि हामी चाहिँ यताबाट आएको है, म र दिदी मात्रै। दिदी आएको त खिच्न पाएन किनकि हामी त मात्रै छौँ टाढा। हाम्रो दिदी चाहिँ आउनु सक्नु भएन। आइस दिदी आइस, यही उफ्रिने सक्छ चाहिँ
आइपुग्यौँ हामी अलिअलि नजिक नजिक के रे हामी आइपुग्यौँ मै हाल्दिनँ के रे फाइनली हामी आइपुग्यौँ यही हो हाम्रो लोकेसन डु सब्सक्राइब सुस्मिताको भ्लग सो यहाँ चाहिँ खानेकुरा लिएर आएको निकाल्दैछ अनप्याकिङ हुँदैछ अनप्याकिङ भन्नाले अब खाने तयारी हेलो भन त यो त हेर्नै न त चेस ये चेस होइन नि खाना पाकादैन खाना पाको तर त्यस्तो त भन्न नहुने थियो है दुईटा सातवटा मैले खाएन सातवटा हैन अहिले त म त्यो चेस गर्ने ल मन गर्छ ए ल हान्दिन्छ एकछिन प्लिज न ल 1 2 3 गो चियर्स सो गाइज हामी चाहिँ खाएर भइसक्यौँ अनि भइसक्यौँ अनि त्यसपछि चाहिँ अब हामी हल्का टिकटकहरू बनाउनु लाग्यो बाँकीहरू चाहिँ उता यसरी बसेछन् एउटा टिकटक बनाउँदैछ भने यता चाहिँ मिलाउँदैछ घाम भयो होला सायद त्यही भएर ओके अब चाहिँ खोलानिर भएर अलिक साउन्ड डिस्टर्ब भयो होला अब जान्छौँ हामी अब घाम लाग्यो बल्ल अघि त पानी पर्ला जस्तो भयो थियो अहिले त घाम लाग्यो सो अब चाहिँ शीतल खोजेर जाने बादलको अवस्था बादलको बुढी सिंहरी सुन्दर छ यार नि म लडाइदिनु है पुरा राम्रो भागिरा नाच मेरी बुलबुल तुझे पैसा मिलेगा नाच कब बैठता है बैठ लाते बैठ क्यों रे भाई यो मनाइ नि गाइज के छ गाइज यो क्याबले सुहाएको छ होइन भन्नु चाहिँ गाइज मलाई त कस्तो गल्फ खेल्न आयो जस्तो फिल भएर तिम्रो गल खेल्दाखेरि मान्छे त्यही हो त नाइ किन हल्दा पनि त्यो तिमीले बुझ्नु आशाको ड्रेस भनेर मान्छे कृष्णमा फाल्छ भने न अलि कृष्णमा फाल्दियो छोड्दियो उता उल्टा हान्दियो 1 2 3 माछा पचारियो फिटेमा छ यार यो त फाइनली हाम्रो चाहिँ सबै फोटोसोटो सबै खिचेर भ्याइसक्यौँ र अब चाहिँ हामी घरतिर लाग्छौँ किनकि गर्मी धेरै भयो
अनि घाँस मात्रै हो कि घाँस र अनि एकदम कमिलाहरू भएर कस्तो चिलायो कि ज्यानहरू पुग्यो अनि तर एकदम ठाउँ चाहिँ एकदम रमाइलो शान्त खोलाको आवाज अनि चाहिँ चल्दै बसिरहेछन् सो थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड अनि यसरी नै आफ्नो साथीहरूसँग ड्राइभ पिकनिक आउनु एकदम रमाइलो हुन्छ अनि ओके हेभ अ गुड डे बाई बाई सो गाइज हाम्रो मैले खास इन गरिसकेको तर बिचमा चाहिँ मैले हल्का यस्तो भ्लग नै हाल्नु किनकि आई गट द पार्सल फ्रम माई मम्मी अनि यो चाहिँ एयरपोर्ट हो अनि माइजूको तर्फबाट सो थ्याङ्क यू माइजू अनि मैले चाहिँ बजेर भेटेको भ्लग गर्न पाइनँ किनकि हामी लोकेसन खोज्दै हिँडिरहेको थियौँ होइन अनि मसँग हुनुहुन्छ दिदी यता नि अनि अब चाहिँ म तपाईँलाई एयरपोर्ट देखाउँछु सो लेट्स अनबक्स होइन यो चार्जर होला Oh my god. कि अहिलेबाट पनि होइन क्या माइजू यो हो र माइजू हेर्नु त गाइस यो त धेरै खुसी लाग्यो मलाई माइजू अनि खोल्नै पर्छ त्यसले आउँदैन साइजसँग होइन तारा न त्यो तारा न त्यो यता कि यता मैले यता तान्दै बसेको थिएँ ओके गाइस हेर न नमाच लाग्यो नि भाजी ल्याभेन्डर इज माई फेभरेट होइन वान अफ माई फेभरेट कलर होइन अनि अस्ति नै हो कि मम्मीले देखाउनु भएको अनि कहिले आउँछ भइरहेको थियो फाइनली आयो थ्याङ्क यू मामु एन्ड थ्याङ्क यू माइजू सो यो ब्याग पनि मामुले पठाइदिनु भएको थ्याङ्क यू मामु सो यहाँ चाहिँ कपडाहरू छ कपडाहरू चाहिँ पछि देखाउँछु ओके बाई बाई लागेर देखाउँछु बाई थ्याङ्क यू सो मच फर वाचिङ इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।